जस्तो तपाईँको लहरे बालीहरू छ, लहरे बाली चाहिँ तपाईँले चाहिँ किनेर ल्याउनु भयो बजारबाट भने त्यसलाई चाहिँ ल्याइसकेपछि तपाईँले यसरी चाहिँ यो जुन यो पहिलो चित्रमा देख्न सक्नुहुन्छ, तपाईँले पानीमा भिजाएर 24 घन्टासम्म पानीमा भिजाउनु भयो भने चाहिँ जुन चाहिँ तपाईँको पुष्ट चाहिँ तपाईँको बिउहरू छ त्यो चाहिँ तल बस्छ, र जुन चाहिँ अपुष्ट बिउहरू जुन चाहिँ ठिक छैनन् त्यसमा चाहिँ केही चाहिँ अब किराले खाएको अथवा चाहिँ केही तपाईँको चाहिँ त्यसका गुणहरू चाहिँ पुगेका छैनन् भने ती चिजहरू चाहिँ माथि तैरिन्छ है। त्यो तैरिएको बिउलाई चाहिँ तपाईँले पहिला चाहिँ निकालेर फाल्नु पर्यो, र जुन चाहिँ तल थिग्रिएको बिउ छ त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त 24 घन्टा भिजाइसकेपछि एउटा कागजमा राख्नु पर्यो है। कागजमा राखिसकेपछि त्यो कागजमा चाहिँ तपाईँले राखिसकेपछि त्यसमा भएको अलिअलि पानी चाहिँ के गर्छ त्यो कागजले पनि सोस्छ, र तपाईँको चाहिँ बिउ चाहिँ के हुन्छ त पानीले मजाले भिजेको हुन्छ है। अनि मजाले भिजिसकेपछि अब जस्तो तपाईँले करेलाको बिउ लिनु भएको छ भने करेलाको बोक्रा त एकदमै तपाईँको चाहिँ हार्ड हुन्छ, त्यो एकदम अलिकति साह्रो हुन्छ त्यसको बोक्रा, त्यसको बोक्रा साह्रो हुन्छ भनिसकेपछि तपाईँले चाहिँ त्यो बोक्रा अलिकति कमलो भएकै अवस्थामा चाहिँ जुनको त्यसको चाहिँ टुप्पोपट्टि चुच्चो चुच्चो निस्केको भागतिरको जुन यहाँ चित्रमा देख्नु भएको छ नि त्यसरी नै त्यो टुप्पोतिरको भाग चाहिँ अलिकति चाहिँ तपाईँले त्यसको बोक्रा निकालिदिनु भयो भने पनि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ चाँडो जर्मिनेसन तपाईँको चाहिँ अङ्कुरण चाँडो अङ्कुरण हुन चाहिँ सहयोग गर्छ है। यहाँ चित्रमा देखाए जसरी चाहिँ त्यसलाई चाहिँ तपाईँले अलिकति निकालिदिने जस्तो जस्तो तपाईँको चाहिँ यदि तपाईँले फर्सीहरू काँक्राहरू छ भने त्यसको त बोक्रा चाहिँ पातलै हुन्छ, त्यही भएर तिनीहरूमा चाहिँ तपाईँले यसरी चाहिँ त्यो बोक्रा चाहिँ निकाल्नु परेन। तर यदि तपाईँलाई चाहिँ करेला रोप्दै हुनुहुन्छ, तपाईँलाई करेलाको चाहिँ बेर्ना चाहिँ चाँडै उत्पादन गर्नुपर्ने छ भने चाहिँ तपाईँले यसो गर्न सक्नुहुन्छ। यसो गरिसकेपछि त्यो बिउलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ कुनै पनि बिरुवाको पात अथवा चाहिँ तपाईँले यहाँ म यहाँ तल देखाइएको छ नि कपडा कपडा जस्तोमा चाहिँ कपडालाई पहिला एकचोटि भिजाउने, भिजाएर मजाले निचरिसकेपछि जुन कपडा हुन्छ त्यो कपडामा चाहिँ त्यो अघि नै तपाईँले 24 घन्टा भिजाएर राखेको बिउलाई चाहिँ त्यो कपडामा राखेर तपाईँले चाहिँ कुनै पनि तातो बट्टाहरू जस्तो तपाईँको प्लास्टिकको बट्टामा राखे पनि हुन्छ। यदि प्लास्टिकको बट्टा तपाईँसँग छैन भने हाम्रो गाउँघरमा जुन गोबर हुन्छ गोबर थुपारिएको ठाउँमा चाहिँ जहाँ गोबरको भित्र तपाईँले हात छिराउनु भयो भने त त्यहाँ त तातो महसुस गर्नुहुन्छ नि होइन, हो त्यस्तो तातो हुने ठाउँमा चाहिँ तपाईँले ठ्याक्क लाएर चाहिँ यो यो कपडामा अथवा चाहिँ तपाईँले त्यो उसमा पातमा पोको पार्नु भएको यो बिउलाई चाहिँ तपाईँले त्यो ठाउँमा लगेर 48 घन्टासम्म राख्नुभयो भने चाहिँ तपाईँले यो चौथो चित्रमा यहाँ देख्नुहुन्छ यहाँ फर्सीको चाहिँ अलिकति चाहिँ तपाईँको बिहाबाट चाहिँ तपाईँको चाहिँ ठ्याक्क यो चाहिँ अङ्कुरण भइसकेको छ कि यहाँ ट्याक्क भएको देखिन्छ। 48 घन्टापछि तपाईँले निकाल्दाखेरि चाहिँ तपाईँले यस्तो बिउ भेट्नुहुन्छ, र यसरी अङ्कुरण भएको बिउलाई चाहिँ तपाईँले चाहिँ सजिलैसँग अब हामीले केमा राख्ने हो त अब पोलिपटमा राख्ने हो भने हामीले धेरै जस्तो लहरे बालीको त अघि पोलिपटमा राख्छौँ भन्यौँ, पोलिपटमा राख्ने हो भने पोलिपटमा बिउ राख्नु पर्यो। यदि तपाईँ सिधै भुइँमा राख्दै हुनुहुन्छ भने पनि सिधै चाहिँ अब त्यो भुइँमा चाहिँ त्यो बिउहरू राख्नुभयो भने चाहिँ यो बिउबाट चाहिँ तपाईँको यो चाँडो चाहिँ तपाईँको चाहिँ बिउ अङ्कुरण भए चाहिँ पातहरू चाहिँ चाँडो चाहिँ तपाईँको आउँछ है।